एभिडेन्सको रूपमा भन्ने हो क्या। 52 चाहिँ यसो यसो गर्यो भनिसकेपछि एभिडेन्सको रूपमा आयो। अब 1909 मा ऊ आइसकिसकेपछि उसले 1910 मा एउटा पहिलो नेपालको लिखित कानुन 1910 मा चाहिँ मुलुकी ऐन भन्छ हेर्नुहोस्, नेपालको सबैभन्दा पहिलो लिखित कानुन भन्छ 1910 मा उसले जारी गर्यो। यो 1910 को अहिले पनि कुनै पनि विश्वविद्यालय पढाइ हुँदैन र यो मुलुकी ऐन चाहिँ त्यहाँ के छ भने सबै संविधानको विषयमा पढाइ हुन्छ तर यो कानुनको विषयमा पढाइ हुँदैन। के छ भन्दाखेरि यहाँनिर चाहिँ कुरा आएपछि उसले के गर्यो भन्दाखेरि यहाँ एक किसिमको हतियारको युज गर्यो, उसले हतियार युज गरेछ। त्यो यहाँको मूलवासी मङ्गोलहरू जो 80% मूलवासी मङ्गोलहरूलाई काट्नुको लागि मार्नुको लागि अब यो मुलुकी ऐनमा एउटा हतियारको युज गरेछ। त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि अघि नै मैले भने यो हतियार यानि कि खुँडा तरोवाल बन्दुकहरूले चाहिँ एकजनालाई मात्र मार्ने हो क्या। त उसको क्षमता अनुसार 7 जना तयार गरेर आएछ, 7 जनाले सिधै हान्ने हो भने कतिजना भेट्छ, त्यतिजना मात्र मर्ने हो क्या। तर यहाँ चाहिँ के भयो भन्दाखेरि शब्द हतियार, शब्दको हतियार युज गरेछ हेर्नुहोस् यहाँनिर। अब यो शब्दको हतियार चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नि एउटा पिँढीलाई घोचेको छ नि त्यसको मराइ चाहिँ पिँढी दर पिँढीसम्म हुँदो रहेछ होइन। त्यस्तो खालको शब्दको हतियार भने चाहिँ त्यस्तो हुँदो रहेछ, त्यति तिखो हुँदो रहेछ, त्यति विशाल हुँदो रहेछ। जसमा चाहिँ के भनेछ भन्दाखेरि 1910 को मुलुकी ऐनले चाहिँ तपाईँ हामीलाई कहाँ राख्दियो भन्दाखेरि शब्दको हतियारको रूपमा चाहिँ के भनिदियो भन्दाखेरि मतुवाली भनिदियो हेर्नुहोस्। अघि हाम्रो 1-2 जना सरले निकै भन्दै हुनुहुन्थ्यो नि मतुवाली मतुवाली। त मतुवाली भने यो के अरे मुलुकी ऐनमा चाहिँ मतुवाली भन्ने शब्द तपाईँ हामीलाई भन्यो। त मतुवाली भन्ने बित्तिकै के भन्छ इङ्ग्लिसलाई ड्रङ्कार्ड भन्छ क्या। 24 घन्टा जहाँ रक्सी खाने मान्छे मतुवाली हो। हामीलाई के भन्दियो भने खाए पनि मतुवाली नखाए पनि मतुवाली त्यही छ नि होइन। मङ्गोल भन्दैन हाम्रो मान्छेले मतुवाली भन्छ। त मतुवाली भनेको के भन्दाखेरि जहाँ रक्सी खाने होइन त। अब 167-68 वर्ष अगाडि हाम्रो पुर्खालाई घोचेको थियो तिमी मतुवाली भन्दै थियो। त्यसको मराइ चाहिँ अहिले कस्तो भइरहेछ भन्दा अहिले युवाहरू भट्टीमा जहाँ रक्सी खाँदै गरेको ठाउँमा गऱ्यो भने बाबु नखानुहोस् न हो, खायो भने चाहिँ राम्रो हुँदैन भन्यो भने उसले के भन्छ जातले पाएको हातले खाएको खाएतिर के बिगारै हुन्छ हो कि होइन। सिधै त्यही भन्छ होइन, सिधै त्यही भन्छ। के भन्दा यो मतुवाली भन्ने शब्द आयो नि त त्यहाँ। यहाँ कस्तो हुन्छ त्यसले अहिले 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 बोल्नु न ल। यो चाहिँ कस्तो हुँदा भने यो मतुवाली भन्ने शब्द चाहिँ हाम्रो जनजीवनमा आयो नि त। जस्तै यो मतुवाली शब्द चाहिँ हिजो कस्तो हुन्थ्यो भन्दा नि मेरो मम्मीले पनि युज गर्नुहुन्थ्यो कि अझै पनि युज गर्नुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि मतुवालीको छोराछोरी चाहिँ घैँटोमा घाम लागिन्जेल सुत्छ, छेत्री बाहुनको छोराछोरी कहाँ पुगिसक्यो भन्थ्यो क्या। अनि कलिलो मनस्तिष्कीमा जो कलिलो दिमागले चाहिँ के सोच्यो भन्दाखेरि यो के अरे मतुवाली मतुवाली भन्ने शब्द चाहिँ के रहेछ भन्ने कुरो आयो नि त। यसको डेफिनेसन खोज्दै जाँदा यसको परिभाषा खोज्दै जाँदाखेरि चाहिँ के पायो भन्दाखेरि जाँड रक्सी खाने पायो होइन त। जाँड रक्सी खाने पायो नि त। मान्छे सफल हुनुको लागि 3वटा कुरा एकदम इम्पोर्टेन्ट हेर्नुहोस् है। इम्पोर्टेन्ट कुरा हो नि त होइन। मान्छे सक्सेस हुनुको लागि है स्वास्थ्य पनि चाहियो, समय पनि इम्पोर्टेन्ट, स्वास्थ्य पनि इम्पोर्टेन्ट होइन, सम्पत्ति पनि इम्पोर्टेन्ट हो नि त। अब यो मतुवाली भन्ने शब्दमा ठ्याक्क लागु गर्नुहोस्। मतुवाली भन्ने मान्छेले जुरुक्क उठ्ने हो, थालिहाल्ने हो, समयको ख्याल भयो होइन। अन्नबाली केही हुँदैन पेटमा बाबु एकछिन यसले कान पक्रिनु पर्यो। हुन्छ यताबाट जानुहोस् न। तार उठाइदेऊ न तार पर्दैन यहाँ छ बाटो यताबाट जानु। दीपक भाइ यहाँ म स्वास्थ्य अग्नि भाइ हामी एकछिन लाग्यो उठाइदेऊ न जानु टपिक चेन्ज गर्ने ल। यो टपिक चेन्ज गर्ने मतुवाली टपिक अर्कै कुरा यहाँ कुरो के आयो भन्दाखेरि मतुवाली भन्ने शब्दले चाहिँ यहाँ हाम्रो मान्छेहरू होइन
यहाँनिर अल्मलियो कहाँ भन्दाखेरि यहाँ यो शब्दमा अल्मिन्छ। यो शब्दले चाहिँ के भन्यो भन्दाखेरि अब मतवाली भइसकेपछि समयको पनि ख्याल भएन होइन, स्वास्थ्य पनि अब बिग्रिँदै गयो होइन, अनि 2-4 कट्ठा जमिन जोडिएको सम्पत्ति पनि, किनकि कामै त के त हुँदैन होइन, जहाँ रक्सी खाने सुत्ने बस्ने हो। त्यही भएर अब यो 3वटा कुरो चाहिँ मान्छे सफल हुनुको लागि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो होइन। समय कति ख्याल हुन्छ अहिले मान्छेले होइन, समय सबै कुरो समयमै गर्नुपर्ने हुन्छ। अब यो चाहिँ के छ भन्दाखेरि पर्सनल कुरा, व्यक्ति विशेषको मात्र कुरा आएन, हाम्रो समाज नै मतवाली भएर गयो भने चाहिँ, अनि हाम्रो समाजै मतवाली भइसकेपछि अनि भाषा धर्म संस्कार संस्कृति कसले गर्ने, किनकि उसलाई चाहिँ केही ख्यालै छैन नि त। यसरी चाहिँ हामी यो शब्दको हतियारबाट चाहिँ हामी, शब्दको छुराबाट चाहिँ हामी मर्दै मर्दै गयौँ। शब्दको छुराले चाहिँ हामीलाई के गर्यो भने मतवाली बनाइदियो। तर यसमा चाहिँ के छ भन्दाखेरि यो शब्द नआएर मङ्गोल भन्ने शब्द आउनु पर्थ्यो वास्तवमा। यहाँ हेर्नु न, यहाँ के छ मतवाली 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 भन्दा अहिले हेर्नुहोस् हिमाली चोकमा गएर चाहिँ यहाँ घरको कोही या यो गाउँको मान्छे कोही गएर चोकमा गएर नै हामी मतवालीहरू भनेको यस्तो उस्तो भनेर भन्छन् होइन। तर त्यो ठाउँमा कहिले मङ्गोल भन्ने सुन्नुभएको छ? उसले मङ्गोल भनेको पार्टी भन्छ क्या, मङ्गोल भनेको पार्टी होइन। मेरा तपाईँलाई आग्रह के भन्दाखेरि तपाईँ पार्टी जुनसुकैमा रहनुहोस्, ठुलो कुरो भएन। एमाले काङ्ग्रेस माओवादी जे चाहिँ नो प्रब्लम, त्यो समस्या नै होइन त्यो। तर आफूले आफूलाई मतवाली चाहिँ कहिले नभन्नुहोस् क्या, आफूले आफूलाई मङ्गोल भन्नुहोस्। मङ्गोल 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 भएपछि आउने कलिलो दिमाग भएको हाम्रो भावी सन्ततिले के भन्छ, मङ्गोल भन्ने शब्द पहिला नै सुन्छ। कलिलो दिमागमा मङ्गोल भन्ने शब्द सुन्ने बित्तिकै यो मङ्गोल के रहेछ त भनेर खोज्दै जाँदाखेरि यो माटोको मालिक पाउँछ क्या, यो माटोको मालिक भएको चाहिँ उसले महसुस गर्छ अनि मालिक हुने चेष्टा गर्छ। तर हामीले के भन्दा भने मतवाली मतवाली भन्यौँ, अनि हामीले चाहिँ केटाकेटीलाई पठाउनु पर्ने स्कुल, अनि भट्टीतिर पठायौँ भने स्कुल गए पो ज्ञान गुणका कुराहरू पढ्छ त होइन। भट्टीतिर पठायो भने त भट्टीमा त जे पाउँछ त्यही खाने हो नि त। अनि भन्छ ए मतवाली भएर जहाँ रक्सी खाइने हो भन्छ। अनि हामीले शिक्षा नै उल्टो दिएको छौँ त, कहाँ हुन्छ त? त्यस कारणले गर्दाखेरि यो मङ्गोल भन्ने शब्द चाहिँ अब गर्वको साथ तपाईँहरूले लिनु पऱ्यो। मैले भने पार्टी जुनसुकै रहन्छ, भोलि तपाईँलाई एमएनओको विषयमा होइन, एमएनओको सिद्धान्त चाहिँ राम्रो लाग्यो भने आउनुहोस्, हो स्वागत छ, त्यसलाई ठुलो कुरो। तर तपाईँहरूले जुनै पार्टीमा रह्यो भने, जुनै सङ्गठनमा रह्यो भने मङ्गोल भन्ने चाहिँ, तर यहाँ के छ भन्दाखेरि मङ्गोल भनिसकेपछि मान्छेले के भन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन MNO चाहिँ मङ्गोलहरूको साझा सङ्गठन हो। तर यहाँ के भन्छ त मङ्गोल भने त यो त एउटा पार्टी हो भन्छ क्या, त्यो चाहिँ गलत कुरो हो। त्यसरी चाहिँ तपाईँहरूले नबुझिदिनु होला। त्यस कारणले गर्दाखेरि मतवाली भन्ने शब्द चाहिँ आजैदेखि तपाईँले छोडिदिनु पऱ्यो। हामी त भन्दैनौँ, म त यसै कार्यक्रममा मात्र भन्यो, अरू बेला त म मतवालीको शब्द ल्याउने, किनकि मतवाली शब्दले त्यो मिनिङ दिन्छ क्या। मतवाली भने शब्दको हतियारको रूपमा चाहिँ यो युज गरेको पाउँछ। त मासिने मतवाली पनि भन्छ, नमासिने मतवाली पनि भन्छ। अनि के पनि भन्छ भन्दाखेरि होइन तिमीहरूको त संस्कारै त्यस्तो छ नि त, जहाँ रक्सी खान्छौ भन्छ क्या। एकचोटि मेरो गाउँमा त्यस्तै एउटा किसान समुदायको एकजना मान्छे मऱ्यो। अनि अब किसान समुदायको मान्छे मर्ने बित्तिकै अब गाउँलेहरू त गयौँ न, गुटुङटुङ जाँदाखेरि दुईजना टिचर, एकजना एकजना चाहिँ त्यहाँको यसो जान्ने बुझ्ने मान्छे नै त्यो बसिरहेको थियो। म पनि सट्टा पुगेँ। अनि उनीहरू त अब संस्कार अनुसारको कुरा गर्ने, संस्कारले त के भन्छ भन्दाखेरि अब मर्ने बित्तिकै या के गर्ने बित्तिकै त हाम्रो त चाहिन्छ नि त होइन, अब मत चाहिन्छ नि त, मतलब रक्सी चाहिन्छ। अनि त्यो टिचरले के भने यिनीहरूको संस्कारै जन रक्सी खाने हुन्छ, के गर्नु यिनीहरूको त भन्थ्यो क्या। मैले पनि छ्यास्स सुनिहालेँ। संस्कारको कुरा गर्नुहुन्छ नि सर, त्यस्तो कुरा नगर्नुहोस् तपाईँले भन्ने। संस्कारको कुरा गर्नुहुन्छ भने तपाईँहरूको संस्कारभन्दा हाम्रो संस्कार राम्रो छ भन्ने। किन भन्दाखेरि हामीले त मद यानि कि अल्कोहल त तपाईँको हर मेडिसिनमा हुन्छ नि त होइन, केही पर्सेन्ट ज्यादा खानु पो मतवाली हो त। अहिले हाम्रो मान्छेले ज्यादा युज गरिदिएर पो त मतवाली भयो त होइन। तर यसलाई पनि औषधिको हो त्यो हो नि त। तर के भन्दाखेरि तपाईँहरूको संस्कार तपाईँलाई थाहा छ भन्ने। अनि ऊ झस्क्यो क्या, के भन्छ भने हाम्रो त मत यानि कि जहाँ रक्सी खाएर गर्छौँ अरे, तपाईँहरू त मुत खानुहुन्छ भन्ने। उनीहरू त मुत खान्छ नि त होइन। तपाईँ आफै विचार गर्नु। मैले त्यो सिधै के भन्दा भने हेर्नुहोस्, अस्ति सी जिनपिङ आएको थियो। सी जिनपिङ आएको बेलामा चाहिँ नेपालको समृद्धिको लागि होइन, नेपालको विकासको लागि, नेपाल र चाइनाको सम्बन्धको लागि चाहिँ ल चियर्स भनेर चाहिँ ए लेभलको रक्सी चट्ट उठाएर खायो नि त होइन। त्यो गिलासमा त रक्सी थियो नि त। अन्त गाईको मुत थियो भने चाहिँ के हुन्थ्यो ल भन्नुहोस् त? गाईको मुत थियो भने त्यो गिलासमा कस्तो अवस्था हुन्थ्यो?
ऊ त मुत खान्छ नि त होइन मुत खाने संस्कार भन्दा त मत खाने राम्रो हो नि त तर के भन्दा ज्यादा चाहिँ खानु हुँदैन भन्ने भातै पनि त ज्यादा भयो भने त कहाँ डाइजेस्ट हुँदैन होइन हाम्रो संस्कार यो मतवाली शब्द स्वीकार्यो किनकि ज्यादा खानेलाई चाहिँ मतवाली भन्छ तर हाम्रो मान्छेहरूको सोचाइ के छ भन्दाखेरि यहाँनिर अब चाहिँ चेतनाको कुरा आउँछ फेरि चेतनाको कुरा आउँछ यहाँनिर चेतना कस्तो छ भन्दाखेरि हाम्रो गाउँभन्दा मासतिर 2 नम्बर वाडा म चाहिँ 3 नम्बर वाडाको मान्छे 2 नम्बर वाडाको वडा अध्यक्ष चाहिँ तिलक नेउपाने भन्छ क्या एमालेबाट जितेको 14 वर्ष जाँडक्सी खाएको 2 वर्ष मात्र भएर छोडाइदियो एमाले टिकट दियो जित्यो अहिले जानुपर्छ तपाईँको नालीमा खोज्दै जानुपर्छ वडा अध्यक्ष त तपाईँ लडिरहेको छ कि भन्छ अनि एकचोटि मैले हो मतवाली वडा अध्यक्षजी के छ खबर भनेको जुरेको उठेर तैँले मलाई मतवाली देखिस् म त नेउपानेको छोरो पो त भने अब माथिरहेछ तपाईँले रवि लामिछानेको कार्यक्रम हेर्नु होला सिधा कुरा जनतामा उसले इन्टरभ्यू लिएको छ मातेरै दिएको छैन उसले आफूलाई मतवाली कहिले भन्दैन क्या तर हाम्रो मान्छेको कन्सेप्ट कस्तो छ भने जाँडपछि खाँदैन तर आफूलाई मतवाली भनिदिन्छ त्यो चाहिँ गलत हो क्या त्यो चाहिँ चेतनाको कमी हो हामी जाँडपछि खाँदैनौँ भने हामी मतवाली होइन यदि मलाई कसैले आएर ओइ मतवाली भन्छ भने म त पड्काइदिन्छु पड्काउँछु भन्नाले फेरि हातले चाहिँ होइन है विचारले चाहिँ पड्काउनुपर्छ विचारले चाहिँ पड्काएपछि जितिन्छ भन्नु न अहिले हाम्रो मान्छेले गरेको थियो हाम्रो मान्छेले चाहिँ हातले गर्यो क्या त्यहाँ त हाम्रो मान्छे बाहुन क्षेत्रीले चाहिँ ट्याम बोलेको पुरा रिस रिसा बनाइदिन्छ हामीलाई हामी चाहिँ दाराकृत जस्तो गर्दै बस्छौँ क्या अन्तिममा गएर अनि दिन थालिहाल्छौँ दियो भने त प्रमाण बस्यो नि त होइन बोलेको त प्रमाण हुँदैन हिर्काएको त प्रमाण हुन्छ अनि मलाई यसो गर्यो भने अनि पुलिस चौकी लगाउनु पनि सजिलो हुन्छ नि त अब चाहिँ त्यसो होइन हामीले वैचारिक रूपले अगाडि बढ्नु पऱ्यो बाहुन क्षेत्रले तिमी मतवाली भन्छन् तिमी हामी कसरी मतवाली जाँडरसी खाँदैछस् मलाई जसले जाँडरसी खान्छ ऊ मतवाली भन्ने सिधै त्यही भन्ने आइन्दादेखि यसो कुरा गर्छ भने तिमीलाई म मानानीको केस गर्छु भन्दा पनि भयो नि त होइन किनकि जाँडरसी जसले खान्छ अब उनीहरूले भन्न थालिसक्यो जाँडरसी खाने मतवाली अस्ति तपाईँले हाम्रो एकजना त्यो उस्मानी के अरे रिसर्च सेन्टरमा नै आएको एकजना त्यो खड्कायो क्या म नयाँ मतवाली हो भन्दै उसले आफूलाई बोलेको छ क्या किनकि जाँडरसी खाने मान्छे आफूलाई मतवाली तर हामीले अब यो शब्दलाई चाहिँ यसरी यो शब्दको हतियारको रूपमा युज गऱ्यो उसले त्यति बेला अनि हामी त्यो छुराबाट घुसिँदै गयौँ भनौँ न अब हामीले हाम्रो समाजलाई चाहिँ यो शब्दबाट चाहिँ बचाउनु पऱ्यो कलिलो दिमागमा यो मङ्गोल भन्ने शब्द हालिदिनु पऱ्यो मङ्गोल भन्ने चाहिँ मङ्गोलियन होइन क्या मङ्गोल भन्ने शब्द तपाईँहरू हालिदिने बित्तिकै मैले होइन कलिलो दिमागले त्यो घुस्यो उसले मङ्गोल भन्ने शब्दको शाब्दिक अर्थ खोज्दै जाँदाखेरि यो माटोको मालिक पाउँछ क्या उसले यो माटोको उत्पत्ति पायो नि त उत्पत्ति हुने यो माटोको मालिक भने चाहिँ उसले मालिक हुने चेष्टा गर्छ उसले चाहिँ भोलि यो देशलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ विचार गर्छ यो शब्दले चाहिँ तर यसले चाहिँ के गर्छ भने जाँडरसी खान्छ अनि जाँडरसी खाएर मातेर हिँड्छ अनि हामीले किन गाली गर्नु होला किनकि हामीले त्यतातिर लग्यौँ अब यस्तो छ त्यस कारणले गर्दा अब यसमा अर्को शब्द किराती पनि भन्छौँ हेर्नुहोस् है किराती शब्द अघि पनि यहाँनिर म त्यो पर्चा मागेर हेर्नु खोज्नु कारण चाहिँ यो धर्मको कोलममा चाहिँ किराती लेख्छन् कि भनेर चाहिँ हेर्नु खोजेँ तर त्यहाँ त रहेनछ होइन उहाँहरू त किरातीको त विरोधी नै हुनुपर्छ त यो शब्दले चाहिँ के भन्छ भन्दाखेरि अनैतिक रूपमा जन्मेको सन्तान होइन अनैतिक रूपमा जन्मेको सन्तान आचरण चाहिँ जनावरको जस्तो भएको मान्छेहरू चाहिँ किराती हो भनेर भनेका छन् यो चाहिँ फेरि कस्तो भन्दाखेरि यो शब्द चाहिँ विशेष गरेर कहाँबाट आएको भन्दाखेरि बाहुनको वेदबाट आएको यो शब्दहरू चाहिँ हाम्रो मुन्डुमबाट हाम्रो थुतुर वेदबाट हाम्रो भाषाबाट आएको शब्दै होइन अब यसमा के भन्छ भने सुम्निमाको कुरा गर्छ सोमदत्त र सुम्निमाबाट जन्मिएको खच्चर सन्तान चाहिँ गणेश भन्छ क्या गणेश चाहिँ कस्तो खालको भन्दाखेरि ऊ जन्मले शरीर चाहिँ उसको मान्छेको हो जसको सोच्ने शक्ति दिमाग चाहिँ जनावरको हो क्या भन्नुको जन्मले तपाईँ हामी मान्छे तर सोच्ने शक्ति चाहिँ जनावरको जस्तो भएको प्रवृत्ति त्यो खालको प्रवृत्ति भएको मान्छेहरू चाहिँ किराती हो भनेर भन्नु खोज्यो होइन त्यो तपाईँले त्यो सुम्निमा त्यो विश्वेश्वर प्रसाद कोइरालाले लेखेको सुम्निमा पुस्तकमा पनि त्यही भनेको छ सोमदत्त र सुम्निमालाई चाहिँ बलात्कार गरेर जन्मेको अनैतिक सन्तान चाहिँ गणेश चाहिँ किराती हो भनेर भनेको छ किरातीको सन्तानहरू चाहिँ राईले मुमेचे दिमाल भनेर भने भन्नु मतलब हामीले यो शब्द स्वीकार्यौँ भने हामी अनैतिक रूपमा जन्मिएको सन्तान त्यो खच्चर सन्तान भयौँ अब जसको आचरण चाहिँ जनावरको जस्तो भने जस्तै सुभाष नेम्बाङ तपाईँ हामीले नेता भन्छौँ नि सुभाष नेम्बाङ चाहिँ वास्तवमा किराती हो चाहिँ किन भन्दाखेरि ऊ जन्मले लिम्बूको कुलमा जन्मिएको छ
तर लिम्बूको अधिकारको भाषाको लागि उसले केही गरेको छ अहिलेसम्म भोट लिम्बूले नै दिएर जितेको छ उसलाई लिम्बू मङ्गोलले भोट छैन गरेकै छैन अहिलेसम्म किन भन्दाखेरि उल्टो बरु तपाईँ हाम्रो भाषा धर्म संस्कार संस्कृति तहस नहस गर्नुको लागि काम गरिरहेको छ भने जन्मले लिम्बूकुलमा जन्मेको पनि लिम्बूकै विरुद्धमा आउने मान्छे चाहिँ किराँती हो नि त जन्मले मान्छे हो होइन यसको डेफिनेसन त्यो भन्छ क्या जन्मले चाहिँ मान्छे हो तर मान्छेकै विरुद्धमा चाहिँ उसले गतिविधि गर्छ भने ऊ चाहिँ हाम्रो क्षेत्र त राजेन्द्र लिङ्गदेनको उदाहरण दिँदैन भयो हुन्छ अनि होइन राजेन्द्र लिङ्गदेन भन्ने त उसको त पार्टी पनि त्यही खालको हो कि तर सुभाष नेम्बाङबाट त मान्छे झुकिन्छ नि त राजेन्द्र लिङ्गदेनबाट त अब त नझुकेला नि त किनकि उसले वकालत गरेको उसको सिद्धान्त त बेग्लै छ नि त होइन उसले त हिन्दू नै कुरा गर्छ हिन्दूहरूले त के भन्छ भन्दाखेरि किराँतीहरू भनेको त त्यही हो तर कमसेकम भन्दाखेरि सुभाष नेम्बाङले त अहिलेसम्म ढाँटिरहेको छ नि त उसले त होइन त्यो खालको गतिविधि त यसमा चाहिँ कुरा के भन्दाखेरि अनि यतानिर अलिकति झुक्याउने मान्छेहरू पनि छन् क्या हाम्रो मान्छेहरू जस्तै किराँती शब्दको विषयमा चाहिँ माथि एकतप्पामा चाहिँ निकै बहसै मैले गर्दाखेरि बहसै भयो क्या त्यहाँ चाहिँ अनि त्यहाँ चाहिँ कुरा आयो नि कसरी हो है तेरिका तपाईँले हामी किराँती हो नि यस्तो उस्तो भन्ने खाले कुरा गरेँ क्या त्यो एक किसिमको बहसै भयो बहसै हुँदाखेरि मैले के भने यो शब्द कहाँबाट आएको तपाईँलाई थाहा छ भने होइन यो शब्द थाहा छैन अनि यहाँ मैले उदाहरण के दिएँ भन्दाखेरि त्यो एकतप्पामा चाहिँ एक साइडमा त्यो सिङ्लाबु भन्ने ठाउँ रहेछ हेर्नुहोस् है सिङ्लाबु भन्दछ क्या यता त्यो 8 नम्बर पहिलाको साबिक 8 रहेछ त्यो ठाउँमा चाहिँ एकतप्पाको सिङ्लाबु भन्ने ठाउँ अनि सिङ्लाबु भन्ने ठाउँको चाहिँ मैले त्यहाँनिर चाहिँ यसको वास्तविक अर्थ खोज्दै गएँ क्या के रहेछ यो सिङ्लाबु भन्ने भन्दाखेरि लिम्बू भाषाबाट आएको रहेछ हेर्नुहोस् सिङ भनेको दाउरा लाबु भनेको दाउरा पाउने ठाउँ भन्ने रहेछ त्यो त्यसरी आएको रहेछ अब यो सिङ्लाबु भन्ने शब्द चाहिँ लिम्बू भाषाबाट आएको नि त मैले यसको अर्थ चाहिँ लिम्बू भाषामै गएर खोज्नु पऱ्यो नि त मगर भाषामा गएर चाहिँ सिङ्लाबु भनेको के भन्यो भने त यसको सही अर्थ आउँछ त आउँदैन नि त होइन तर यो कुरो के भन्दाखेरि यो किराँती भन्ने शब्द पनि त्यही हो किराँती भन्ने शब्द चाहिँ तपाईँ हाम्रो मुन्दुममा तपाईँ हाम्रो भाषामा कहीँ छैन कहाँ छ भन्दाखेरि बाहुनको वेदमा छैन अनि बाहुनको वेदमा भएको शब्दले त्यसको अर्थ पनि बाहुनको वेदैबाट ल्याउनु पर्यो नि त नि हाम्रो भाषाबाट दिएर हुन्छ भएको यहाँनिर यो छ क्या के भन्छ भने यसको चकुसीले चन्द्रकुमार शर्माले के भन्दा किराँती जति सबै हिन्दू हो भनिदियो किन भन्दाखेरि यो किराँत जसले मान्छ नि त्यो नि हिन्दूको वेदबाट आएको शब्द हो अनि हिन्दूको वेदबाट आएको शब्दले अर्थ पनि त हिन्दूको वेदैबाट दिनु पर्यो नि त होइन अनि हिन्दूको वेदले चाहिँ के भन्छ भन्दा किराँती भनेको अनैतिक रूपमा जन्मिएको सन्तान भन्ने अनि हामी मान्नुमा तयार यस्तो अवस्था हो क्या तपाईँ हाम्रो लिम्बू फेदाङमाहरू हुनुहुन्छ नि होइन कति हुन्छ उहाँहरूलाई सोध्नुहोस् क्या किराँती भन्ने शब्द तपाईँ हाम्रो शब्दकोशमा छ भने छैन भन्दा त्यही विषयमा चाहिँ त्यसको अर्को युनिट हो क्या यो लिम्बूको जन्म स्थान कहाँबाट त्यो युमा संयोग भन्छ कि यो हाम्रो लिम्बू युनिट यो त्यही त हामीले चाहिँ यो ओरिजिनेटिभ जानतिर जानु पऱ्यो नि त होइन ओरिजिनल कुरातिर जानु पऱ्यो नि त हामीले जस्तै अब यहाँ के छ भन्दाखेरि किराँतीहरूको पहिलो राजा यलम्बर भन्छ होइन अनि यलम्बर पहिलो राजा अरे बाबा त्यो त हो त मङ्गोलहरूको राजा पहिलो राजा यलम्बर हो त होइन त हिजो सत्ता र शक्ति त बाहुन छेत्रीको भएकाले इतिहास त उसले लेख्ने हो नि त नाम त उसले दिने होइन त ठिकै छ त मल्ल वंश सुरु गर्दाखेरि होइन जयस्थिति मल्ल होइन मल्ल आउँछ नि त नाम शाहहरू पनि त शाह आउँछ अनि यलम्बरको पछाडि किन किराँती आएन त कहीँ छ त उल्लेख भएको त्यतिखेरको त्यो के छ बाहुन छेत्रीले आफ्नो उसबाट चाहिँ के अरे भन्दाखेरि ऊभन्दा अलग देखिने क्या बाहुन छेत्रीभन्दा हामी अलग देखिन्छौँ नि त अलग देखिनेले के भन्दैन हिजो अनार्य भन्यो हामीलाई मतवाली भन्यो किराँती भन्यो शूद्र भन्छ अहिले आदिवासी जनजाति भनिरहेछ उसले दिएको नाम हो नि त त्यो त हाम्रो शब्दकोशबाट आएको नाम छ त हाम्रो शब्दबाट त अघि आएन लिम्बू र याक्थुम्बा होइन त हो कि भन्नु त मेरो भाषाबाट लिम्बूलाई बेग्लै भाषा मेरो भाषाबाट पनि तपाईँहरू लिम्बू समुदायलाई एउटा नाम छ हो कि भन्नु त धिमालको नाम छ सबैको नाम हाम्रो भाषाबाट पनि छ क्या तपाईँहरूको भाषाबाट पनि लिम्बूहरूको भाषाबाट पनि छ राईको मगरकोबाट पनि छ क्या आफू तर यो शब्द चाहिँ कहाँबाट आयो भन्दाखेरि त बाहुनको वेदबाट आयो नि त यो कुरो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो क्या यसरी शब्दको हतियारको रूपमा चाहिँ यसरी कानुनै बनाएर होइन मुलुकीमा होइन कानुनै बनाएर नीति नै बनाएर त्यो खालको चाहिँ उसले चाहिँ अभियान सुरु गर्यो होइन अब यसमा शूद्र पनि छ
होइन हामीले नै अब शूद्र बनाएको छ। अब शूद्रको विषयमा चाहिँ अलिक तल पनि अलिकति कुरा आउँछ, त्यतिखेर कुरा गरौँला है शूद्रको विषय। किनकि अब मैले फेरि यहाँ पनि सम्झाउन थालेँ, तल पनि सम्झाउन थालेँ होइन, अलिक लामो हुन्छ। यसरी चाहिँ यो 1910 आजभन्दा 168 वर्षको तपाईँ हाम्रो समाजलाई, तपाईँ हामीलाई घोचेको छुराले चाहिँ त्यसको मराइ चाहिँ अहिलेसम्म लगभग मरिरहेछौँ, अहिलेसम्म तपाईँ हामीले भोगिरहेछौँ भनौँ न होइन। अब मतली शब्दले त्यो यो आइरहेछ। त यो अवस्थामा हामीलाई आजभन्दा 168 वर्ष अगाडि मुलुकियनको रूपमा कानुन बनाएर चाहिँ नीतिगत रूपमा चाहिँ त्यो ल्या प्रहार गर्यो। अब त्यो त भयो हिजो 168 वर्ष अगाडिको कुरा हो होइन। तर अहिले वर्तमान परिप्रेक्ष्यमा कस्तो खालको नीति ल्याएको छ भन्दाखेरि अबको अहिलेको संविधान हेर्नुपर्ने होइन, नेपालको मूल कानुन यही होइन त। तपाईँ हामीले भोट दिएर बनाएको होइन, नेपाली जनताले बनाएको एसियाकै सर्वोत्कृष्ट संविधान पनि भन्छ। यसले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्वीकारेको छ। त्यो चाहिँ स्वागतयोग्य कुरा हो। हिजो डाक्टर गोपाल गुरुङजीले नै यसको लागि लड्नु भएको, उहाँले जेल यसकै लागि लड्नु भएको, पर्नुभएको। तर यो कुरो हुँदाहुँदै पनि यसमा अन्य कुरोहरू चाहिँ अलिकति तपाईँ हामीलाई भनौँ एउटा छुराको रूपमा चाहिँ प्रयोग गरेको बाहुनजीले चाहिँ यसमा त्यो नीतिगत रूपमा नेपालमा 7वटा संविधान मध्ये होइन अहिलेको संविधानको कुरा गरौँ, यसले के गरेछ भन्दाखेरि अब यहाँनिर आएर म यहाँ टेबलै बनाउँछु ल। हेर्नुहोस्, अस्तित्व भर्सेस पहिचान होइन। अब हामीलाई अहिले यहाँनिर लगेर राखिदिएको छ। तपाईँ हामी पहिचानको लागि लडिरहेछौँ होइन। लिम्बुवान भन्यो, खम्बुवान भन्यो, ताम्सालिङ भन्यो, कोचिला भन्यो, सबै पनि जातीय राजनीति गर्ने मान्छेले पहिचान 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 कुरा गरिरहेछ। के हो पहिचान होइन? पहिचान भनेको परिचय भनेको होइन त, आइडेन्टिटी भनेको। अस्तित्व भनेको इन्टिटी भन्छ यसलाई इङ्ग्लिसमा। अब पहिचान चाहिँ चेन्जेबल हुन्छ, परिवर्तित हुन्छ। यो चाहिँ जस्तै तपाईँहरूको अगाडि मैले म शानबहादुर मेचे, म केन्द्रीय सदस्य भने होइन, अहिले लिन्छु एकछिन होइन, यो होइन अहिले मेरो घाँटी बस्छ। अनि पहिचान चाहिँ चेन्जेबल मैले भने म तपाईँहरूको अगाडि यो समय परिस्थिति र परिवेशमा मैले के भने म शानबहादुर मेचे एउटा परिचय सिधै म केन्द्रीय सदस्य। उहाँ हिमालयमा गएपछि चाहिँ मैले त्यो समय त्यो परिस्थिति त्यो परिवेशमा चाहिँ मैले गएर म कहाँ शानबहादुर हो, म त श्यामबहादुर पो त भन्दा नि भयो नि त। किनकि समय परिस्थिति परिवेश अनुसार त्यहाँ चेन्ज भयो नि त होइन। पहिचान चाहिँ चेन्जेबल हुन्छ क्या, परिवर्तित कुरा हो। म अघि नै हाम्रो पहिचान हिजो हेर्नु कस्तो थियो भने त गाई काटेर हाम्रो संस्कार गर्ने हिजो हाम्रो पहिचान थियो। अब अहिले हामी गाई काट्नु पाउँछौँ त? अहिले त हामी के अरे घिरौला काट्नुपर्छ होइन। त्यो अवस्था आयो नि त, हामी परिवर्तन त भयो नि त अब होइन, हो कि नभन्नु त। अब भोलिको दिनमा हेर्नुहोस्, हिजो हाम्रो बाबुबाजेले चाहिँ तपाईँको धान नाच्दाखेरि उ गर्दाखेरि चाहिँ मुखले गीत गाउँथ्यो होला। अब अहिले त डिजे लाउँछ नि त मान्छेले होइन त। समयअनुसार परिवर्तन भएन त, भोलिको दिनमा अर्कै के आउँला। यो चाहिँ परिवर्तित कुरा आयो क्या। तर अस्तित्व चाहिँ कहिले पनि परिवर्तन हुँदैन। अस्तित्व भने मानव अस्तित्व यानि कि मङ्गोल अस्तित्व। यो संविधानले तपाईँ हाम्रो अस्तित्व किटानै गरिदिएको छ, अस्तित्वको सुनिश्चितता गरिदिएको छैन। जिरो छ अस्तित्व छैन, अस्तित्व भन्ने कुरै छैन। भन्नुको मतलब कस्तो भन्दाखेरि यो घर छ नि त, अस्तित्वमा छ नि त होइन। यो घर अस्तित्वमा छ र पो यसको ढोका यहाँ छ होइन, यसको रङ रोगन यस्तो छ, यो यहाँनिर एउटा ढोका छ, इँटा यस्तो छ, यस्तो रङ लगाएको छ, अस्तित्वमा छ र पो छ त। यो घरै छैन भने अनि यहाँ कहाँ ढोका कहाँ छ, के छ, के कसरी चाल पाउने? भन्नुको मतलब के भन्दाखेरि हामी पहिला मानव अस्तित्व हुनु पऱ्यो। संविधानले तपाईँ हामीलाई मान्छे बनाउनु पऱ्यो भन्ने कुरो। हामी मान्छे नै छैनौँ अहिले। अनि पहिचान गरेर चाहिँ अनि पहिचान राईको पहिचान, यस्तो लिम्बूको पहिचान, अरे बाबा पहिला हामी मान्छे हौँ न त भन्ने कुरो हो क्या। घर बनाउँदा छाना पहिला चाहियो भने छाना मैले भन्नुको मतलब के भन्दाखेरि आउनु पऱ्यो नि त, एउटा नक्सा त बनिनु परेन। नक्सा भइसकिसकेपछि उत्तर फर्केको छ कि पूर्व फर्केको छ कि होइन, यो झ्यालमा चाहिँ यस्तो रङ लाउने यस्तो गर्ने भन्ने कुरो त पहिला घर बनिनु पऱ्यो नि त होइन। जिरोमा हुन्छ त केही कुरो, जिरो भनेको त नो हो नि त, छैन नि त केही त्यहाँ। अहिले हाम्रो संविधानले के भनेको छ भने अस्तित्व नै छैन तपाईँ हाम्रो यहाँ। तपाईँ हामी मङ्गोल भन्ने अस्तित्व नै छैन। जबकि यसको धारा 84 को धारा 2 मा हेर्नुहोस्,
धारा 84 को उपधारा 2 मा के भनिएको छ भन्दाखेरि समानुपातिक निर्वाचन प्रणाली बमोजिम एउटा के अरे राजनीतिक दलले चाहिँ बुझाउनु पर्ने उम्मेदवारी दिँदाखेरि के भनेको छ भन्दाखेरि निर्वाचनको लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्र समेत बन्द सूची तयार गरेर बुझाउनु पर्ने छ भनेर भनेको छ। अनि खस आर्य भनेको चाहिँ को अरे भनेर भनेर यहाँ त पछाडि स्पष्टीकरण दिने बेला के भनेको छ भन्दाखेरि यस उपधाराको प्रयोजनको लागि खस आर्य भन्नाले क्षेत्रीय ब्राह्मण, ठकुरी, सन्यासी, दशनामी समुदाय सम्झनु पर्दछ भनेर भनिदिनु। हेर्नुहोस् है, त्यो इभिडेन्स है तपाईँहरूलाई। अब यसमा के आयो भन्दाखेरि खस आर्य, आर्य भनेको को? आर्य भनेको एउटा नस्ल होइन त, एउटा अस्तित्व होइन। अब यहाँनिर चाहिँ दाहाल लेखेको थियो, अधिकार लेखेको थियो, अधिकारी लेखेको थियो होइन, कुमार लेखेको थियो, तल्लो वर्गमा राख्यो भनेर अब होइन त्यो होइन। खस आर्य नै लेख्नु कारण चाहिँ के त, हिजो हिन्दू आर्य लेखेको थियो होइन, खस आर्य नै। जस्तै हामीलाई आदिवासी जनजाति उसले लेख्यो भने ठिकै छ त, उसले पनि आफूलाई अधिकारी लेखेको थियो, दाहाल लेखेको थियो भने हुन्थ्यो नि त होइन। तर हामीलाई चाहिँ आदिवासी जनजाति भन्यो अनि उसले आफूले खस आर्य भन्यो भने चाहिँ आर्य भनेको चाहिँ ऊ त मान्छे भयो नि त, MAN को A आयो। ए आयो। हामीलाई खोइ भने हाम्रो अस्तित्व चाहिँ यो संविधानले किटान गर्दैन। अनि हामी मान्छे नै भइसकेको छैन भने के मानव अधिकारको कुरा? अहिलेको संविधानले तपाईँ हामीलाई मान्छे गनिएको छैन। त्यसो भनिरहँदाखेरि फेरि मान्छे गनिएको छैन भन्दाखेरि उमेरले यो उमेर भइसक्यो होइन, उमेरले डाँडा काटिसक्यो, जन्मेर यत्रो भइसक्यो, अहिलेसम्म मान्छे भयो हो। हामी जन्मले मान्छे हौँ तर वैधानिक रूपमा हामी मान्छे भइसकेको छैनौँ। वैधानिक रूपमा हुनु पर्यो। जस्तै सपोज मानौँ म चाहिँ बाइक राइडिङ गर्छु नि त, उहाँनिर चाहिँ तपाईँको सगरमाथा चोकमा चाहिँ ट्राफिकले ट्र्याकमा रोकेर है लाइसेन्सले भन्यो भने हजुर मसँग छैन भन्यो भने उसले के भन्छ, तिमी ड्राइभर होइन भन्छ नि त, तिमीले गाडी कुदाउने अधिकारै छैन तिम्रो भन्छ, किनकि मसँग लाइसेन्स छैन। वैधानिक रूपमा मैले लाइसेन्स भयो भने मात्रै कुदाउनु पाउँछु नि त। भन्नुको मतलब के भन्दाखेरि म वैधानिक रूपमा ड्राइभर भएको छुइनँ भन्ने कुरा हो नि त। त्यस्तै नै हामीलाई जन्मले तपाईँ मान्छे भइसक्यौँ तर यो संविधानले तपाईँहरूले मान्छे नै भएको छैन, तपाईँ हाम्रो अस्तित्व नै छैन। अनि मान्छे नै नभइसकिसकेपछि अनि तपाईँ हामीलाई के को अधिकार हुन्छ? अनि अस्तित्वै छैन भन्दै उनीहरूसँग होइन भलाकुसारी गऱ्यो भने जनजाति छ त भन्दैन नि त। त्यसको त आउँछ त, म भन्दैछु त्यो जनजाति भनेको के भन्ने कुरा आउँछ नि त। यहाँ त मैले भने नि यहाँनिर अघि नै ठिकै छ, उसले खस आर्य त्यो लेख्छ भने हामीले महँगो लेखेको थियो भने केही ठुलो कुरो भएन होइन, किनकि मानव हैसियतको कुरा आउँथ्यो नि त। त उसले आफूलाई आर्य नलेखेर चाहिँ दाहाल लेखेको थियो, अधिकारी लेखेको थियो भने ठुलो कुरो भएन थियो, किनकि त्यसमा त मानव कुरो आउँदै आउँदैन सबै एउटै भन्ने कुरा आउँथ्यो नि त। तर उसले चाहिँ आफूलाई किन खस आर्य भनेर लेख्यो त, किन छुटाएन खस आर्य? हिजो हिन्दू आर्य 47 को संविधानमा हिन्दू आर्य लेखेको थियो, आज खस आर्य लेखिरहेको छ। किन भन्दाखेरि आर्य भनेको एउटा मान्छे होइन। अहिले जनावरको अधिकारको लागि पनि एनिमल राइट्सको कुरा आउँछ नि त, हो कि होइन त? तपाईँहरूले चाहिँ कुखुरा चाहिँ किनेर लाँदाखेरि झुन्डाएर लानु दिँदैन, किनभने मार्न त मार्नै लगेको, तर उनले के भन्छ भन्दाखेरि कमसेकम मर्नुभन्दा अगाडि त उसलाई इज्जत देऊ भन्छ, हो किन भने तपाईँ सुन्नुभयो होला नि त्यहाँ के अरे जनावरको अधिकारको विषय बोल्दाखेरि। जस्तै अब काटेर खाने कुरोहरूलाई पनि लाँदाखेरि चाहिँ त्यो भेडा बाख्राहरूलाई पनि होइन एउटा सही तरिकाले गाडीमा राम्रो तरिकाले खचाखच नलिकन होइन एक किसिमले लिएर आऊ भन्छ नि त। किनभने त्यो जनावरको त अधिकारको कुरा आउँछ भने हामी मान्छेको अधिकार छैन यहाँनिर। अनि हाम्रो मान्छे नै भइसकेको छैन भने अनि अधिकारको कुरा आएन नि त। मैले भने घरै त छैन, घरै नभएपछि रङ रोगनको कुरा आउँछ त भन्ने कुरो हो क्या। त्यस कारणले गर्दा पहिला हामी मान्छे हुनुपर्छ, अस्तित्वमा आउनुपर्छ, अस्तित्व किटान हुनु पऱ्यो। अहिलेसम्म तपाईँ हाम्रो अस्तित्व नभएको कारणले गर्दाखेरि, मान्छे नभइसकेको कारणले गर्दाखेरि तपाईँ हामी मूल्यहीन भयो। तपाईँ हाम्रो मूल्य नभएको कारणले गर्दा तपाईँ हामीलाई पहिलो र दोस्रो विश्वयुद्धमा मार्यो होइन, कुतीको लडाइँमा मार्यो, फोकल्यान्डको लडाइँमा मार्यो। हिजो अस्ति कथित 10 वर्ष जनयुद्धको नाममा 17,000 तपाईँ हाम्रो मान्छे मार्यो। प्रचण्डले खोक्यो 17,000 त होइन हजुर 5,000 चाहिँ म जिम्मा लिन्छु भन्यो। एकजना मान्छे मार्नु पाइन्छ? 5,000 मार्यो भने त खोइ जेलमा पर्यो हो। ऊ खुले आम अहिले शक्ति होइन, शक्ति र उसमा हिँडिरहेको छ। 5,000 मान्छे मारेको म जिम्मा लिन्छु भनेपछि हामीले एकजना मान्छेलाई कुट्यौँ भने त हामी जेलमा जान्छौँ भने ऊ 5,000 मान्छे मार्दाखेरि चाहिँ नि भनेको चाहिँ हामी मान्छे जनता, नेपाली जनता, मङ्गोलहरू जो बहुसङ्ख्यक मान्छे भइसकेको अवस्था छ होइन। जस्तै सपोज माने एकजना राई मऱ्यो अरे, एकजना लिम्बू, एकजना मेचे मऱ्यो भने अमेरिकाको मान्छेलाई
राई भनेको त एउटा गाई पो त भन्दा नि भयो नि त, लिम्बू भनेको त एउटा गोरु पो भन्दा नि भयो नि त। तर मङ्गोल भन्ने बित्तिकै चाहिँ मङ्गोल भने चाहिँ उसले के भन्छ, मङ्गोल भनेको त एउटा नस्ल हो, एउटा मान्छे पो त मङ्गोल त कहाँ मङ्गोलमा पाइन्छ भन्ने कुरा आउँछ नि त। यहाँ भएको कुरो त्यो हो क्या, हामीलाई चाहिँ त्यो कुरो। यस कारणले गर्दाखेरि अबको संविधानमा तपाईँ हामीले चाहिँ पहिचानतिर होइन अब होइन, पहिचानतिर नभएर अब हामी अस्तित्वतिर चाहिँ हामी अस्तित्व किटान गर्नुको लागि चाहिँ अगाडि बढौँ होइन। त्यसको लागि प्रक्रिया छ, 2/3 बहुमत ल्यायौँ भने हामीले संविधानमा मङ्गोल लेख्नु, मङ्गोल भइसकिसकेपछि तपाईँ हाम्रो मङ्गोल अस्तित्व आइसकेपछि त्यो अनुसारको हामी अगाडि बढ्न सकिन्छ होइन। त्यो हो, त्यस कारणले गर्दाखेरि अब यो अस्तित्व नभएको कारणले गर्दाखेरि हाम्रो अवस्था यो भएको कारणले गर्दाखेरि अब हामीलाई अहिले पहिचान अघि नै मैले पहिचान भनेको चेन्जेबल कुरा। कुमार लिङ्गदेनले त्यही भन्छ होइन, उहाँले अघि भन्नु राजेन्द्र लिङ्गदेनले त्यो पहिचानकै कुरा गर्छ नि त उसले होइन, कुमार लिङ्गदेनले पहिचानकै कुरा गर्छ। पहिचान भनेको त्यस्तो हुन्छ क्या, किन ऊ सक्सेस भएको छैन भन्ने कुरो पनि अहिले म तपाईँलाई भन्छु है। र अर्को कुरो हामीलाई चाहिँ मूलवासी लेख्नुपर्ने अहिलेको संविधानमा, तर हामीलाई आदिवासी बनाएनस्। आदिवासी वृहत नेपाली शब्दकोश पल्टाएर हेर्नुहोस्, त्यो 52 पोहोर साल मर्यो वृहत नेपाली शब्दकोशको रचनाकार बाहुनै हो। उसले आदिवासीलाई के भनेर उसको परिभाषा के दिएको छ भन्दाखेरि तपाईँको वृहत नेपाली शब्दकोशको चाहिँ तपाईँको आदिवासी भनेको 165 पेजमा जानुभयो भने तपाईँले पाउनुहुन्छ, 165 सेरोफेरोमै पाउनुहुन्छ। आदिवासी भनेको आदिम कालदेखि बसोबास गर्दै आएको सुरुको बासिन्दा आदिवासी भनेर भनेको छ। भन्नुको मतलब आदिम कालदेखि यानि कि 1000 वर्ष अगाडि, 1 लाख वर्ष अगाडि, 50,000 वर्ष अगाडि भनेको आदिम भनेको चाहिँ त्यो सुरुको, हिजो यो हिमानी थियो एरियामा चाहिँ हिजो जङ्गल थियो, जङ्गलमा चाहिँ बाहिरबाट कतैबाट आएर चाहिँ ढाँडफाँड गरेर सुरुमा आएर बस्ने चाहिँ आदिवासी भयो। तर उत्पत्ति चाहिँ यहाँ होइन नि त उसको होइन। मूलवासी भनेको चाहिँ उत्पत्ति यहीँ भन्ने। सपोज मानौँ हिजो हाम्रो पुर्खाहरू भद्रपुरबाट यहाँ आए अरे, सुरुमा है जङ्गल थियो नि त होइन, ढाँडफाँड गरेर बस्यौँ त सुरुको बासिन्दा त भयौँ नि यहाँ, तर यहीँ उत्पत्ति भएको हो त, बाहिरबाट आएको। आदिवासीले चाहिँ इमिग्रेन्ट यानि कि बाहिरबाट आएको भन्ने बुझाउँछ क्या, बाहिरबाट आएको भन्ने बुझाउँछ उसले। सुरुको बासिन्दा चाहिँ हो तर बाहिरबाट आएको हो भन्ने। त्यसै कारणले बाहुन छेत्रीले के भन्छ, तिमी लासा गोत्राको, हामी काँसी गोत्राको भन्छौँ। सुन्नुभयो होला नि तपाईँले, मङ्गोलहरूमा गोत्र त हुँदैन, कुल हुन्छ। ऊ चाहिँ काँसीबाट आएको अरे, अनि ऊ चाहिँ हामी चाहिँ उता माथि लासाबाट आएको अरे भने यो कुरा ल्याउँछ उसले। त्यसो भनिसकेपछि के हुन्छ भन्दाखेरि ऊ काँसीबाट आएको, हामी लासाबाट आएको भन्ने। अब यो अवस्थामा आइसकिसकेपछि चाहिँ अनि यहाँ आएपछि चाहिँ के भन्दाखेरि तिमी पनि बाहिरबाट आएको, म पनि बाहिरबाट आएको, हामी दुईजनै आदिवासी हो, यहाँको मूलवासी चाहिँ कोही होइन भन्ने कुरा आयो, त्यो खालको कुरा आयो। त्यसो हुने बित्तिकै त अनि उसले चाहिँ के गर्छ भने अधिकारको कुरा गर्दा बराबरीको कुरा, किनकि दुईटै आदिवासी भयो भने त अधिकारी बराबरीको कुरा आयो नि त। अब बराबरीको कुरा गर्ने हो भने त बाहुन छेत्रीले हामीले जित्छौँ त अहिलेको कन्टेक्स्टमा। ऊ त सबै कुरो सर्वेसर्वा छ नि त, उसको भाषा, धर्म, संस्कार, संस्कृति, राजनीति उसको हातमा होइन, सबै कुरो, अर्थनीति उसको हातमा, सबै कुरो उसको हातमा छ। हामीसँग के छ त, केही पनि छैन। अनि उसले त्यसो भनेर चाहिँ हामीलाई चाहिँ त्यो खालको चाहिँ उसँग ल्याउँछ क्या। तर वास्तवमा के भन्दाखेरि ल ठिकै छ, उसले भनेअनुसारै बुझ्ने हो भने हामी कहाँ लासाबाट आएको हो भने प्रमाण चाहियो नि त फेरि होइन, ऐतिहासिक दस्तावेज चाहिएन। तपाईँ यो भद्रपुरको कति नम्बर, 1 नम्बर वडाबाट चाहिँ बसाइ सरेर चाहिँ मेचीनगरमा जानुभयो भने वडापालिकामा गएर तपाईँले एउटा निवेदन हाल्नुहुन्छ नि त होइन, फल्नाको नाति, फल्नाको छोरा, फल्नामा चाहिँ साबिक फल्ना ठाउँ भद्रपुरबाट चाहिँ म बसाइ सरेर चाहिँ फल्ना ठाउँ जाँदैछु, कमसे के अरे कृपया सिफारिस दिनु होला, प्रमाणित गरिदिनु होला भनेर भन्छ नि। निवेदन दिइसकेपछि उसले पनि त्यो अनुसारको सिफारिस पठाइदिन्छ। अनि यो यहाँको सिफारिस लिएर चाहिँ उहाँ जानु पऱ्यो हामी वाडामा होइन, उहाँ सिफारिस दर्ता गरेपछि अनि हामी यहाँबाट बसाइ सराएको पुर्जी हुन्छ नि त, त्यो प्रमाणको कुरा आयो नि त। अब उनीहरू काँसीबाट आएको भनिसक्यो होइन, इतिहास छ, हामी लासाबाट आएको के छ इतिहासले भन्नुहोस्, छ त्यस्तो के प्रमाण छैन नि त। तर यहाँ चाहिँ के भन्दैछ भने उसले चाहिँ प्रमाण बटुल्दैछ, आदिवासी बनाएर हामीलाई चाहिँ प्रमाण जुटाउँदैछ, ऊ चाहिँ जुटाउँदैछ उसले, किनकि संविधानमा उल्लेख गर्दैछ नि त। अब पक्कै कि हामी आदिवासी हो त, आदिवासी भनेको इमिग्रेन्ट बाहिरबाट आएको भन्छ क्या, बसाइ सराई आएको, बाहिरबाट आएको हामीलाई बनाउँदैछ।
फेरि यहाँ तपाईँ नझुकिने होला है 5 थर तपाईँले चाहिँ इलामबाट झापामा झर्नु फेरि आदिवासी हुनु होइन फेरि भन्छ नि त्यसले तिमीहरू 5 थरबाट आएको हो त्यसो किनकि नेपाल समग्र एउटै तपाईँ हाम्रै त हुने होइन जहाँ गयो भने तपाईँ हामी नेपाली भन्ने कुरा हो नि त। त्यस कारणले गर्दाखेरि अब हामीले यो आदिवासी शब्दले चाहिँ त्यस्तो खालको एउटा छुराको रूपमा चाहिँ यो यसमा हेर्नुहोस् तपाईँले हर धारा उपधारामा पाउनुहुन्छ आदिवासी शब्द चाहिँ, जबकि हामीले आफूले मूलवासी भनेको उत्पत्तिवासी कुरा हो नि त होइन। जस्तै बर्खामा चाहिँ पानी चाहिँ मूल फुटाएर उठेर चाहिँ मूल पानी फुटेछ भन्छौँ नि हामीले, आधी पानी फुटेछ भन्दैन नि त, मूल पानी फुटेछ भने चाहिँ जमिन फुटाएर निस्किनु। अब अर्को मङ्गोल होइन, अनि हामीलाई भन्छ जनजाति भन्छ हेर्नुहोस्। अब जनजातिको शाब्दिक अर्थ यहीँ हेर्नुहोस् है, धेरै टाढा पनि जानु पर्दैन। तपाईँ हामीले अहिले धान काट्ने बेला आउँदैछ होइन, अनि 1 बिघा जमिन छ भने के भन्छ, मेरो 15 जना जन लाग्छ होला भन्छौँ नि होइन। जन भनेको खेताला भनेको नि त, खेताला हो नि त होइन। जन भनेको जन लाउनु छ भने चाहिँ खेताला लाउनु छ भने नि त। अब यहीँ जन भनेको खेताला, जाति भनेको थरीको खेताला भनेर चाहिँ यहीँनिर छ, कन्फर्म हेर्नुहोस् यहीँ छ, लेखिदिएकै छ त। तर उसले के भन्छ, हामी चाहिँ कहाँनिर अल्मलिरहेको छौँ, के भन्छ एउटै धर्म संस्कार संस्कृति भएको जाति समुदाय सम्प्रदायहरू चाहिँ जनजाति हो भनेर भन्छ। एउटै भाषा भएको अरे क्या, राईको एउटै भाषा, लिम्बूको एउटै भन्छ नि। त्यसो भने त बाहुन छेत्रीको पनि त आफ्नै भाषा छ त होइन। अब हामीले बोल्दै गरेको उसै भाषा हो होइन, संस्कार पनि छ उसको। तर आफूले किन जनजाति भन्दैन भन्दाखेरि उसलाई थाहा छ जनजाति भनेको के भन्दाखेरि त्यही बृहत नेपाली शब्दकोशको 410 समथिङ पेजमा जाएर हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने जनजाति भनेको शिक्षा दीक्षाबाट पछाडि परेका घुमन्ते फिरन्ते समुदाय सम्प्रदायहरू जनजाति हुन् भनेर भनेको छ। शिक्षा दीक्षाबाट पछाडि परेको अरे घुमन्ते फिरन्ते, यानि कि एक ठाउँ नबस्ने भनेको देशै नभएको भन्ने कुरा आयो। स्थिर रूपमा नबस्ने क्या, आज यहाँ छ भोलि अर्को ठाउँ जान्छ, निकर्सी अर्को ठाउँ छ, ऊ चारोको खोजीमा हिँडेर छ क्या। त्यस्तो समुदाय सम्प्रदायहरू जनजाति, यानि नोम्याड जिप्सी भन्छ इङ्ग्लिसमा यसलाई। भन्नुको मतलब जनजातिको चाहिँ कुनै देशै हुँदैन भन्छ यो परिभाषा अनुसार। अब हामीले विचार गर्नुपर्छ विश्व राजनीतिक परिभाषा अनुसार जनजातिको देशै हुँदैन, बन्जारा भूमि फेरि हिँड्ने क्या। अब यहाँ कुरो के आयो भन्दाखेरि हिजो पो हाम्रो बाबुबाजेले मतपाली कमसे जाँड रक्सी खान्थ्यो नि त होइन, कमसेकम यही देशको थियौँ नि त। अनि किराँती भन्नुले ठिकै अनैतिक रूपमा जन्मेको सन्तान ल ठिकै छ, कमसेकम यही देशको थियौँ नि त। तर अहिलेको संविधानले के भन्दाखेरि पहिचान भनिदियो, थाहै छैन। आदिवासी बाहिरबाट आएको भनिदियो, हुँदाहुँदै जनजाति भनिदियो, देशै नहुने भनिदियो। अब हेर्नुहोस् है, अब अहिलेको संविधानले तपाईँ हाम्रो देशै छैन। अनि देशै नभएको मान्छेले 1831मा हाम्रो यो किपट थियो होइन, उता हाम्रो थियो तामसालिङ हाम्रो राज्य हो, मगरात हाम्रो राज्य भनेर चाहिँ किन खोक्नु, किनकि जबकि देशै त हाम्रो छैन। यो संविधानले त्यो भन्यो, देशविहीन घरबारविहीन भनेको जनजाति। यानि कि तपाईँको यहुदीहरू पनि तपाईँको 300 वर्षसम्म जनजाति थियो। जब अमेरिकाले चाहिँ वर्ल्ड के अरे विश्वकप के अरे विश्वयुद्ध जितिसकेपछि इजरायल चाहिँ तेरो देशै भनेर राखिदियो। अहिले यहुदीहरूलाई जनजाति भन्नु मिल्दैन, नोम्याड जिप्सी भन्नु मिल्दैन होला। इजरायल चाहिँ उसको देश हो क्या। अमेरिकाले जितिसकेपछि अझै पनि त लडाइँ छ नि त होइन। त्यस कारणले गर्दाखेरि अब हामीलाई के भन्दा थियो, जनजाति बनाउँदैछ उनीहरूले। जनजाति भएपछि तपाईँहरूले हामीले जागिर पनि पाउँछौँ है फेरि होइन। अहिले के छ भने तपाईँ डिग्री गर्नुभएको छ अनि जानुभयो जागिर खान जानुभयो भने उसले के भन्छ, कोटामा जागिर खान, कोटामा भन्छ। अब फेरि कोटा भनेको चाहिँ फेरि कोटा सिस्टम चाहिँ लोकतन्त्रको मेरुदण्ड हो। कोटा चाहिँ हुनुपर्छ, एमएनएलले त्यो चाहन्छ पनि। तर संसारमा कोटा चाहिँ 2 किसिमले बाँड्छ, एउटा आर्थिक विपन्नताको आधारमा, एउटा भौगोलिक विकटताको आधारमा। सपोज मानौँ आर्थिक विपन्नताको आधार भन्ने चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ कस्तो हुन्छ, जाति सिस्टम भएको कारणले गर्दाखेरि बाहुन जति नै गरिब भए पनि उसले पाएन होइन, राई लिम्बू जति नै धनी भयो भने ऊ कोटामा जागिर पायो नि त। त्यस्तो चाहिँ हुनु हुँदैन। भौगोलिक विकटताको आधार भने कर्णाली जस्तो छ नि, एकदम विकट एरियाको जहाँ चाहिँ त्यस्तोहरूलाई चाहिँ कोटामा जागिर दिनुपर्छ भन्ने हाम्रो मान्यता। अनि जो चाहिँ बाहुनै यदि गरिबै छ भने पनि उसलाई पनि दिनु पऱ्यो नि त होइन, गरिबको। त्यो भौगोलिक विकटता र आर्थिक विपन्नताको आधारमा बाँडिन्छ संसारमा। तर नेपालमा चाहिँ जातिको कुरामा आयो क्या। यहाँ चाहिँ बाहुन क्षेत्री जति नै गरिब भयो भने पाएन, राई लिम्बू जति नै धनी भने यो चाहिँ हुनु हुँदैन भनेको। तर यहाँनिर के गर्छ भन्दाखेरि जनजाति बनाएर चाहिँ हामीलाई अहिले के गर्दैछ भन्ने कुरा। जनजाति भन्ने बित्तिकै अब यहाँहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालभरिबाट 1000 जना चाहिँ जागिरको लागि खोल्छ
होइन जनजाति कोटामा चाहिँ नायब सुब्बाको लागि चाहिँ नासुको लागि चाहिँ 1000 कोटा खोलेछ अरे ल नेपालभरिबाट। तर यहाँनिर के गर्छ भन्दाखेरि 1 लाखभन्दा ज्यादा चाहिँ मान्छे जनजाति बनिन्छ। अब यहाँ कस्तो हुन्छ भने जस्तै अब यो 1000 जनाको लागि चाहिँ अब म अब पढाएको छु नि त होइन, म फल्ना मेचेको छोरा, अहिलेको संविधान अनुसार त म जनजाति हो नि त। तर मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सिडिओ कार्यालयमा जानु पऱ्यो, अनि फल्ना मेचेको नाति, फल्ना मेचेको छोरा, फल्ना मेचे चाहिँ म जनजाति भएको कारणले गर्दाखेरि जनजाति भएको प्रमाणित गरिदिनुहोस् भन्छ। मैले निवेदन त्यसरी हाल्नु पऱ्यो। अनि बाहुनलाई थाहा हुन्छ, बाहुनलाई के थाहा हुन्छ भन्दाखेरि ओहो एकजना गधा आएछ है, अब उसलाई थाहा छ फल्ना गधाको नाति, फल्ना गधाको छोरा, फल्ना गधा चाहिँ आजदेखि विधिवत रूपमा गधा भयो है भनेर चाहिँ पठाइदिन्छ उसले हो। त्यसै होइन त्यही भएको हो नि त। अनि त्यो चाहिँ म चाहिँ खुसी हुँदै ओहो आजदेखि जनजाति हुँदै भन्दै खुसी अनि लिएर आयो। आइसकेपछि हेर्नुहोस् नेपालभरिबाट 1000 जना चाहिएको, उसलाई 1 लाख जनाले चाहिँ जनजाति बनेपछि जागिर पाउने 1000 जनाले हो 99,000 मुफ्तमा जनजाति भयो। मुफ्तमा गधा चाहिँ 99,000 भयो नि त, उसले त पाएन नि त जागिर पनि होइन। अब यसले के गर्छ भन्दाखेरि यो अवस्थामा कस्तो किन जनजातिले प्रमाण बटुल्दैछ भन्दाखेरि हो हामीले चाहिँ जस्तो मलाई अहिले प्यास लागेको छ, प्यास लाग्यो भने मलाई पानी पिलाउनु त राम्रो धर्म कुरा हो नि त होइन। तर त्यो पानीमा चाहिँ स्लो पोइजन हालेर चाहिँ दियो भने त फेरि त्योभन्दा पाप त केही होइन नि त। अब अहिले त्यसै गरिरहेछ यो जनजातिले भन्ने शब्दले चाहिँ अहिले यसले असर गर्दैन, अहिले केही पनि गर्दैन। हाम्रो मान्छेले जागिर खान्छ हेर्नुहोस्। तब अबको 200 वर्ष पछाडि होइन, अघि मैले भने नि मतवाली शब्द दुन्जी नि आजभन्दा 168 वर्ष कुरा, अहिले त्यसको मराइ अहिलेसम्म भए जस्तै अबको 200 वर्ष पछाडि चाहिँ हाम्रो त्यतिखेरको सन्तान र बाहुन छेत्रीको सन्तानहरू चाहिँ एक आपसमा लड्छ, एकदम गृहयुद्ध मचिन्छ। गृहयुद्ध मचिसकिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा पुग्यो होइन, अन्तर्राष्ट्रिय अदालतमा पुग्छ नि त यो मुद्दा। पुगिसकिसकेपछि चाहिँ त्यतिखेर अनि बाहुन छेत्रीले के भन्छन् हेर्नुहोस् अन्तर्राष्ट्रिय समुदायहरू युएनहरू हामी यहाँको मूलवासी बाहुन छेत्रीहरूलाई चाहिँ बाहिरको आदिवासी जनजातिहरू चाहिँ गरी खानु दिएन, कमसेकम तपाईँहरूले न्याय दिनु होला भनेर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छ। मुद्दा हाले चाहिँ त्यतिखेरको हाम्रो सन्तान बाटै त हुन्छ नि होइन, अहिले त बाटो भइसकेको छैन। कसरी दिदी मेरो मूलवासी त्यसो भने वास्तवमा भने त हामी मूलवासी हो नि त, हाम्रो पुर्खाले यति वर्षदेखि यतिसम्म शासन गरे थियो, यो गरे थियो भनेपछि अनि लास्टमा गएर अन्तर्राष्ट्रिय अदालतमा हेर फल्ना राई तेरो बाजे हो कि होइन, हो हजुर, फल्ना लिम्बू हो हजुर, ए जनजाति बनेर जागिर खाएको छ, त जनजाति कि म जनजाति बनेर यसरी पछाडिदियो भने के भन्छ एभिडेन्सको रूपमा उसले अहिले बटुल्दैछ। त्यो कुरा हामीले बुझ्नु पर्यो कुरो त्यो अहिले ठुलो कुरो होइन, 1000 जना जागिर खाने कुरो ठुलो कुरो होइन, तर भोलि हाम्रो आउने भावी सन्ततिको भविष्यको कुरा। त भोलि हामीले हाम्रो सन्तानको अगाडि दुईटै मात्र विकल्प रहन्छ। त्यतिखेर चाहिँ के रह्यो भन्दाखेरि कि त बाहुन छेत्रीको सन्तान र अन्तर्राष्ट्रिय जगतसँग लड्नु पऱ्यो र मारिनु पऱ्यो, मासिनु पऱ्यो, किनकि नेपालको मात्र कुरा आएन त अन्तर्राष्ट्रिय तागतै आउँछ त्यहाँ त। अनि कि त मासिनु पऱ्यो के होइन भने साँच्ची नै जनजाति बनेर कुम्लो कुटेर काँधमा हाल्दै रुँदै रुँदै अब जनजाति बनेर हिँड्नुपर्ने दिन आउँछ। दुइटै कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले यो जनजाति भन्ने शब्दले चाहिँ अहिलेदेखि नै विचार गर्नुपर्छ। जनजाति शब्दले चाहिँ त्यो भन्छ होइन, जनजाति भनेको त्यो। त यो चाहिँ विश्व राजनीतिक परिभाषा अनुसार जनजातिको देशै हुँदैन भन्ने मलाई लाग्छ। अब हिन्दूवाद अनुसार फेरि जनजातिको परिभाषा के भन्ने कुरा आयो। हिन्दूवाद अनुसार हिन्दूहरूको 4वटा जात, अघि नै भने बाहुन छेत्री वैश्य र शूद्र भन्छ क्या। हिन्दूको वेदले चाहिँ 4वटा जातको कुरा गर्छ। अनि के अरे भन्दाखेरि बाहुन चाहिँ ब्रह्मा, बाहुन चाहिँ होइन, बाहुन छेत्री वैश्य र शूद्र। अघि मैले शूद्रको कुरा गरेको थिएँ नि होइन। बाहुन चाहिँ ब्रह्माको मुखबाट जन्मिएको अरे, मुखबाट जन्मेको बाहुन अरे। छेत्री भनेको कुमबाट अरे, वैश्य भनेको नाइटोबाट अरे, शूद्र भनेको चाहिँ खुट्टा अरे भनेर भन्छ क्या। त्यो अनुसारको यिनीहरूको यो जाति व्यवस्था अनुसार नै यिनीहरूको त्यो अनुसारको सामाजिक हैसियत पनि आउँछ होइन। शूद्रहरू चाहिँ जहिले कहिले पनि बाहुन हुँदैन क्या, त्यसो नि त। अब यो शूद्रबाट तल झरिसकेपछि चाहिँ के अरे भन्दाखेरि अति शूद्र अरे। हेर्नुहोस् भन्नुको शूद्र भनेको खुट्टा भयो, अनि खुट्टाको तब तल्लो भाग भनेको पैताला हो नि त होइन। अति शूद्र भनेको खुट्टाको पैताला भन्छ। अब अति शूद्रमा चाहिँ को पर्छ अरे भन्दाखेरि कामी दमै च्यामे पोडे
जाति जनजातिहरू चाहिँ अति शुद्र हुन् भनेर भन्यो बाहुनको वेदले चाहिँ त्यसो भन्छ है। हाम्रो स्तर चाहिँ के हामीले जनजाति स्वीकार्यौँ भने खुट्टाको पैताला रहेछ भन्ने कुरा आयो। अब यहाँ कुरो कस्तो आयो भन्दाखेरि अब यसलाई ठ्याक्क अहिलेको जातीय राजनीति गर्नेहरू होइन पहिचानवादी राजनीति गर्नेहरूको राजनीतिक राजनीतिक एजेन्डाहरूको उसमा लिएर ठ्याक्क मेल गरौँ। लिम्बुवानले के भन्छ के भन्छ होइन खम्बुवानले के भन्छ आदिवासी जनजाति भन्छ पहिचानकै कुरा गर्छ। अब एमाले काङ्ग्रेसको कुरा छोडिदिउँ होइन। अब जनजाति भइसकेपछि उसको मेनिफेस्टो उसको विधानको कुरा गर्नुपर्छ है फेरि होइन। अब कुमार लिङ्गदेनले त भन्छ हामी मूलवासी आदिवासी मूलवासी नै भन्छ उसले, तर उसको विधानले के भन्छ भन्दाखेरि त जनजाति भन्छ नि त। जनजातिको स्तर के रहेछ भन्दाखेरि खुट्टाको पैताला रहेछ। हिजो हेर्नुहोस् लिम्बुवानले त्यत्रो आन्दोलन गर्दाखेरि झापा त होइन यता अरुण पूर्व वन भन्ने बित्तिकै साँच्ची भनौँ भने त्यसै हावा पनि चल्दैन थियो होइन, त्यस्तो हुन्थ्यो नि त। बन्द भने चाहिँ सक्यो, तर अधिकार किन पाएन भन्दाखेरि पैताला। यो पैतालाले टाउकोलाई अराउँछ कहीँ हुन्छ त्यस्तो? मेरो फिजिकल स्ट्रक्चरमा अराउने त टाउकोले हो नि त होइन। त्यहाँ चिप्लो छ है त्यहाँ टेकिसन लड्छ, त्यहाँ ओह्रालो छ त्यहाँ टेक्नु हुँदैन, त्यहाँ ढुङ्गा छ भन्ने कुरो त टाउकोले अराउने हो नि त, पैतालाले अराउँछ त। भएको त्यही नेपालको राजनीतिमा लिम्बुवान खम्बुवान तामसालिङले भन्ने कुरो ऊ त खुट्टाको पैताला बाहुनको पैताला हो। पैतालाले चाहिँ मलाई अधिकार पायो भने टाउकोले मान्नुपर्छ त। भएकै त्यही त्यत्रो आन्दोलन गर्यो किन सक्सेस भएन भन्दाखेरि पैतालाले अराएको काम टाउकोले टेर्नुपर्छ भने होइन क्या। पैताला भनेको चाहिँ दास हो, जनजाति स्वीकार्यौँ भने हामी त्यो अवस्था हुन्छ। अनि हामीले जनजातिले दासले चाहिँ के पाउँछ अधिकार होइन? दासले के पाउँछ अधिकार भन्दाखेरि सपोज मानौँ यो घरको एउटा नोकर छ, नोकरले आन्दोलन गर्यो भने यहाँनिर समझदारीमा के हुन्छ भन्दाखेरि 2 छाक मासु खिलाइँदैछ भने 4 छाक खिलाउँछु हो होइन, 10,000 पैसा दिँदैछु भने 15,000 बनाइदिन्छौ, आन्दोलन नगर्न आइज न भन्छौँ नि त। तेरिका दासले नोकर चाकरले चाहिँ आन्दोलन नै गर्यो भने के घर जग्गा जमिन राजीनामा पास गरिदिन्छ हामी? गरिँदैन नि त। जनजाति स्वीकारेपछि त्यो अवस्था हुन्छ। हामीले विचार गर्नुपर्ने कुरो त्यो हो क्या। यो नीतिगत रूपमा आएको मैले भने नि हामीलाई संविधानको नीतिगत रूपमा उसले त्यसरी अगाडि बढिरहेको छ। एउटा एभिडेन्सको रूपमा चाहिँ तपाईँहरूलाई मैले भनिरहेको है। यस्तो भएको कारणले गर्दाखेरि अब यी त भयो बाहुन छेत्रीले लिएको एउटा नीति, एभिडेन्सको रूपमा मैले तपाईँलाई अहिलेको संविधानहरूको कुराहरू पनि गरेँ होइन। अब यसको लागि तपाईँ हामीले अब यो त भयो बाहुन छेत्रीले थापिएको पासो, अब यसबाट हामी कसरी बच्ने त?